わあ、わあ、सर्वाङ्ग भन्नाले चाहिँ सबै अङ्गलाई उभो पार्ने हो। हजुर, उल्टो भएर उभोको उँधोको अङ्ग सबैलाई। अघोर अघोर भन्नुहुन्छ, अब अघोरका सिद्धान्तभित्र वास्तविक अघोरका छन् छैन होइन, बाहिर पुरुषले किक देखाएर साधु हुने त होइन, इन्जोय गर्न भनेको अर्कै कुरो हो, तर साधुताकोमा उसमा त्यो अगाडि आएर आफूलाई हाइलाइट गरेर मान्छेलाई भ्रममा पार्ने विद्या चाहिँ यो के छ भन्छ भने, साधुहरूमा आजभोलि मखुन्डो यो साधुको लगाएको छ, भित्रबाट कर्म चाहिँ अर्को गरेको छ, तर के छ भन्छ भने, अब बाबाहरूले उटपटाङ के अरे कम्फू कराटे होइन, वास्तविक हृदयभित्र भएको ईश्वर के हो त यो देखाउने हो, नभए दुई दिन चल्नुहुन्छ फेरि पछाडि हाल्नुहुन्छ। यी अघोरी इत्यादिहरू जति पनि छन् संसारमा वास्तविकमा झुठै भनिन्छ, किन भन्छ भने अघोरादिहरू प्रायः जसो मरेपछि पनि भूत हुन्छ नि भनेर शास्त्रले पनि प्रमाण गर्छ, मैले मात्रै भनेको होइन। बसन्ती, ती कुकुरहरूको छेउमा नलाच, अरे शर्मा त्यो लगा त कुकुरलाई निसाना। अब तपाईँहरूलाई त म उड्न पनि सिकाउँछु, अहिले हेर्नु होला पुतानी जस्तै कस्तो मजाले उड्नुहुन्छ एकछिनमा। एकदमै बाबाजीको आसन अहिले साह्रै लोकप्रिय छ, कसैले गर्नै नसक्ने खालको चाहिँ खतरनाक खतरनाक आसनहरू देखाउनुहुन्छ बाबाले, अब हामी त्यो हेर्छौँ होइन। यो आसनलाई के भनिन्छ बाबा? उत्थित पद्मासन। अहिलेको त्यो पेट जुन बटारिने थियो नि सबै घुम्थ्यो तपाईँको, त एकदम आश्चर्यजनक थियो त्यसको। उसलाई यो गर्नुभन्दा अगाडिका षट्कर्म भनिन्छ नि, षट्कर्मको एउटा यसलाई नौली भनिन्छ, ऊ चाहिँ अति आवश्यक छ। यदि नौली सिद्ध भएन भनेदेखि, षट्कर्मको नौली सिद्ध भएन भनेदेखि योग सिद्ध हुँदैन। फेरि अर्को नै हेर्छौँ हामी बाबाको आसनहरू, धेरैवटा एकदम खतरनाक खतरनाक छन् होइन, यिनीहरू नै हेर्छौँ है। योग मुद्रासन, योग मुद्रासनहरूलाई चाहिँ है। हजुर, शीर्ष पद्मासन, गाह्रो हुँदैन बाबा यस्तो गर्दा? कठिन कठिनै हुन्छ पहिले त, अहिले पनि केही त शरीरलाई त केही त कठिन हुन्छ, तर गर्दै गएपछि अभ्यास हुँदै गएपछि सहज हुन्छ, यो फिटनेस रहन्छ, एकखेप गरेपछि सबै शरीर दिनभरि ब्यालेन्स बनिरहन्छ, बिहान बिहान एकछिन गरेपछि। सुप्त वज्रासन, सुप्त पद्मासन, सुप्त पद्मासन, हजुर सुप्त पद्मासन भनिन्छ यसलाई। यो सर्वाङ्गासन हो। हजुर, सर्वाङ्ग भन्नाले त, सर्वाङ्ग भन्नाले सबै अङ्गलाई उभो पार्ने। ए भनेपछि सर्वाङ्ग भन्नाले चाहिँ सबै अङ्गलाई उभो पार्ने। हजुर, उल्टो भएर उँभोको उँधोको अङ्ग सबैलाई उभो, सर्वाङ्गलाई प्रेसर हाइले गर्नु हुँदैन। यो हलासन, हलासन, हजुर यो पनि सर्वाङ्गासनै हो। यसरी उठ्न पनि सकिन्छ आरामले फुर्तीले, हजुर होइन,
यो आसन मयूर आसन अलग कठिन छ पेट को बीमारी भएको व्यक्तिहरुलाई गर्न हुँदैन। मयूर आसन भुजङ्गासन यो पछाडि डडेल दुखेको पनि निको हुन्छ। यसले धनुरासन यसलाई गौमुखासन भनिन्छ। यसरी हात दुईतिरकै पक्रेपछि हातको ब्यालेन्स पनि आउँछ। यो हंसासन हंसासन हंसासनबाट यता अगाडि रिसाएर हेर्दाखेरि कस्तो देखिन्छ? हंसासनमा हंस शान्तको प्रतीको उसलाई रिसाउन मिल्दैन। सिंहासनमा रिसाउन मिल्छ एउटा रिसाउने अब रिसाउने अब हेर्नुहोस् फेरि यसो डरालाई चिन्ह भाग्दिनु होला। हुन्छ हुन्छ हामी भाग्दैनौँ। बाबाहरूदेखि मान्छेहरू धेरै डराउँछन्। बाबाहरूले डर देखाउँदा रहेछन् आजभोलि। डर देखाउने बाबा हेर्दै हुनुहुन्छ अलिअलि। हजुर यो सिंहासन थाइराइड टन्सिल को बिमारी भएको व्यक्तिलाई अधिक फाइदा। यो भयो सिंहासन डर्दै आउने अगाडि क्रोधित एकदम। हजुर एकचोटि फेरि गरिदिनु न। सिंहासन सिंहलाई देखेपछि डराउँछ मान्छे। मान्छे सिंहासन भयो होइन? हजुर यो सिंहासन हजुर सिंह यी कठिन कठिन आसन हजुर। अब ब्रुसली किक चाहिएको होला हजुरहरूलाई। मलाई त्यस्तो त्यस्तै लाग्दैछ। बाबाहरूले आजभोलि ब्रुसली किक देखाउन थालेछन्। ओरिजिनल ब्रुसली किक अब यहाँ हेर्नुहोस्। त्यो त्यो नकली ब्रुसली किक थियो। अब उहाँहरूको कस्तो थियो होला त्यो उहाँको ब्रुसली किक। अब हामीले त पहिले यहाँ कोक्रोमा हल्लिएर है यसलाई के हेर है तपाईँको पेटभित्रको वायु पनि निक्लेर जान्छ। हजुर पेटभित्रको ग्यास पनि निक्लेर जान्छ पहिले। अब यसलाई मन्डुकासन सहितको हान्दियो होला होइन? ए मन्डुकासन होइन यो तपाईँको पवन मुक्तासन कि। अब एकछिन हेर्दै जानुहोस्। अब ब्रुसली किक हान्दै पारा चाहिँ एकछिनमा यसरी हिँड्दै गएपछि डोडाले दुखेको निको भयो। अब यी रिसाइक्लिङ छिटो छिटो यी ब्रुसली किक यहाँभन्दा छिटो कसरी हान्ने अर्कालाई हान्दाखेरि त आफूलाई दसले हान्छ। आफैले आफैले हान्नु छिटो छिटो कुदाएको कुदाएको रेसलिङ रियल ब्रुसली किक भनेको चाहिँ यो रियल ब्रुसली किक भनेको चाहिँ यो हो। अब तपाईँको यस्तो छ ब्रुसली अलिकति बाँदर जस्तो खेल खेल्थे। हजुर कहिले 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 बाँदर जस्तो पनि खेल खेल्थे। अब त्यसको लागि चाहिँ हजुरहरूलाई अब उनीहरूको लागि चाहिँ हल्का शरीर अब उहाँहरू पहिलेको मान्छे एकदम फुर्ती हुनुपर्छ भनेर भन्थ्यो। अब हल्का शरीर हुनका लागि यसरी पहिले हल्का शरीर भइसक्नु पर्यो। हजुर ए अब माथिबाट जताबाट यता हान्दा पनि हुन्छ यता यी होइन हान्ने हो यो त यो चाहिँ एक्सर्साइज। अब मान्छेले सोध्छ यता हानेको पनि भन्दा ए प्रश्न नगरिकन मान्छे आरामले घुम्न पनि सक्छ। अब हजुरहरूको यहाँ हिँड्ने पनि प्रक्रिया हामी हिँड्न पनि सकिन्छ बिस्तारै बिस्तारै हातले अभ्यास अभ्यास हो अभ्यास गर्न सकिन्छ। यसरी
भनेपछि खासमा यो देखावटी ब्रुस ली किङहरू मान्छेले धेरै देखाए. अब यसो यो संसार संसारमा कहिलेकाहीँ हावा हुन्डरीमा उर्लेर धुलामुला सबै उडिरहेका हुन्छन्. वास्तविक चिज चाहिँ हावा चाहिँ शान्त भएर हुन्छ, तर त्यो हावा शान्त नै भइहाल्छ उसी. अब त्यो उड्नेहरू अलिक पर्दा जान्छ, पछारिन्छ, लड्छ, बस्छ. त्यो अब दुनियाँ हुन्, तर वास्तविक चिज चाहिँ शरीरलाई एक्टिभ गर्नको लागि हर चिजको फुर्ती मान्छेलाई कसैले सक्दैन. भने तपाईँले काठमाडौँमा जुन अगर बाबा हुनुहुन्छ नि, हजुर अगर बाबा थाहा छ नि? हजुर हजुर, अलिअलि अलिअलि यो पत्र नेट पनि देखि देख्दै हुनुहुन्छ उहाँ. हजुर, थोरै बसेर कुरा गर्छौँ हामी, थोरै होइन एकैछिन. हस्, अगर बाबा तपाईँले देख्दै हुनुहुन्छ, तपाईँले त्यस्तो भिडियो हेर्नुभयो ब्रुस ली किङ भनेर? हजुर हजुर, हेरिएको थियो. मलाई यहाँ ल्याएर देखाउनु पनि भएको थियो. आफै पनि म ऊ मोबाइल खोलेर हेर्ने गरेको छु. उहाँको ब्रुस ली किक हेरी सबै मैले हेरिसकेँ. त्यो ब्रुस ली किक चाहिँ कस्तो थियो? अब यसो छ होइन, उहाँले आफ्नो जीवन चलाउनका लागि कुन प्रकारले विद्या सिकेर आउनुभयो. अगर अगर भन्नुहुन्छ, अब अगरका सिद्धान्तभित्र वास्तविक अगरका छन् छैन होइन. बाहिर ब्रुस ली किक देखाएर साधु हुने त होइन. त्यो एउटा मनोरञ्जनका लागि या आफ्नो नाम कमाउनका लागि मिडियाहरूले अलिअलि अब यसो प्रोसेस गरे होला. कतै कहिलेकाहीँ कहिलेकाहीँ अब संसारमा मन्त्रीहरू पनि एकछिन इन्जोय गर्नका लागि जान्थे अरे पहिले पहिले राजा मन्त्रीहरू पनि. त्यस्तै अब इन्जोय गर्न भनेको अर्कै कुरो हो. तर साधुताकोमा उसमा त्यो अगाडि आएर आफूलाई हाइलाइट गरेर मान्छेलाई भ्रममा पार्ने विद्या चाहिँ यो के छ भन्छ भने, साधुहरूमा आजभोलि मखुन्डो यो साधुको लगाएको छ, भित्रबाट कर्म चाहिँ अर्को गरेको छ. अब उहाँ कस्तो हुन्छ, उहाँको मनले हुन्छ भरिसके, मन शुद्ध छ छैन. अब नभए ब्रुस ली किक साधुका लागि के को आवश्यकता? अब ब्रुस ली किक गरेर दुईवटा किक देखाएर मात्रै हुने होइन, यो 84 लाख किक देखाउन सक्नुपर्छ. अब म 200 2 किक देखाइदिन्छु, तर आसन रूपमा. आसन नै किक हो होइन, छिटो हालिन्छ त किक भयो. कराटेका जतिवटा आसन छन् या हु यी हे के गर्छ, यस्तो गर्छ, उल्टा गर्छ होइन, उठ्छ यता फर्किन्छ उता फर्किन्छ. हेर्नुहोस् उनीहरूको एथलेटिकमा गएर हेर्नुहोस्, यस्तो चाइनामा खेल खेल्छन् मजाले उडी उडी. अब त्यो ब्रुस ली भनेको चाहिँ अब उसको मैले सुनेको अनुसारले, साईँदेखि मैले नाम सुनेको उसको, उहाँको अब उहाँलाई त विष दिएर मारेको पनि मानिन्छ आफ्नै परिवारकै कोही सदस्यले. तर के छ भने उहाँले लाइट बन्द गरेर खाटभित्र गएर सिरकभित्र पसिसक्दाखेरि मात्रै त्यो लाइटको स्विच अफ गरेर जाँदाखेरि त्यो बल्ब जब बन्द हुन्थ्यो स्विच अफ गरिसके त्यतिखेर अघि उहाँ सुतिसकेको हुन्थ्यो. अब उहाँले पहिलो खेल बिरालोबाट, अनि बिरालोदेखि सर्पबाट, सर्पदेखि कुकुरबाट, किनभनेदेखि सर्पको टोकाइभन्दा त्यो यसरी ठुस गरेर हान्छ नि नागले होइन, त्यो ठुस गरेर हानेको बेलामा चाहिँ त्योभन्दा स्पिड चाहिँ कुकुरको हुन्छ भन्ने एउटा सुनेको थिएँ. तर मैले आफ्नो आँखाले एउटा प्रत्यक्ष पनि देखेँ, कुकुरले एक दिन सर्पलाई वास्तविकमै मारेको. त्यसरी उनीहरूको लडाइँ निकै बेरसम्म चलो, भरे कुकुरले घाँटीमा समात उसलाई के सर्पले उसलाई भेट्दो रहेछ. कुकुर त्यति फुर्ती हुँदो रहेछ, तर कुकुर भनेर भन्नाले गर्दाखेरि त्यो कुकुर चाहिँ होइन, त्यो अर्को के अरे तपाईँको त्यो अङ्ग्रेजी कुकुर हुन्छ नि, अनि ल्याएर सुताउँछन्. त्यसमा चाहिँ के भनिएको छ भन्छ नि, कुकुरलाई सुताउँछन् पलङ्गमा खुवाएर प्यारो गरी, दिँदैनन् तर वृद्ध पिता र जननीलाई खाना बढीभरि. कुकुरलाई पनिर खुवाएको छ होइन. अब बाबाहरूमा पनि अब म भन्दिनँ अर्काको निन्दा गर्नलाई त हामीहरूले मिल्दैन पनि, र बाबाले मात्रै के मानवताले दिँदैन, न्याय सिद्धान्तले दिँदैन. तर के छ भन्छ भने, अब बाबाहरूले उटपटाङ के अरे कम्बु कराटे होइन, वास्तविक हृदयभित्र भएको ईश्वर के हो त यो देखाउने हो, नभए 2 दिन चल्नुहुन्छ फेरि पछाडि हाल्नुहुन्छ, अनि पछाडिएपछि पर जाने हो दि एन्डसम्म हिरो भन्नाले. द एन्डसम्म हिरो हुनलाई चाहिँ यो आँधी हुरी आए जस्तो एकछिन आउने, सुनामी हराउने जस्तो लाग्छ तपाईँलाई? एकछिन आउने सुनामी त एकछिन आएर सुनामी त हराउँछ नि, तर सागरको त अस्तित्व सकिँदैन नि त कहिले पनि, किनभने सागर त सागरै हो. जो के छ भन्नुहुन्छ भनेदेखि, स्थिर रह्यो भनेदेखि स्थिरतालाई पो मान्यता प्राप्त हुन्छ. त क्षणिकलाई त क्षणिक हुन्छ, क्षणिकमा भ्रष्ट हुन्छन्, क्षणिक हुन्छ त्यो क्षणिकतालाई त अब त्यति उति उचित होइन. तर अब उहाँले राम्रो खालको जोक्सिङ गरेर हुँदो रहेछ त्यो चाहिँ. त्यो बाबा चाहिँ क्षणिक मात्र हो. अब उहाँलाई उहाँका भित्रीका निष्ठा कस्ता छन्, कर्म कस्ता छन् र उहाँले कस्तो लाग्छ उहाँले. अब अर्को कुरो एउटा पनि छ क्षणिक भन्नलाई, म उहाँलाई मात्रै पनि भन्दिनँ होइन, उहाँलाई क्षणिक हुनुहुन्छ भने मै पनि क्षणिकै हुन सक्छु, तर उहाँ क्षणिक हुनुहुन्छ भनेर भन्न चाहेको छैन. तर उहाँले गरेका कर्मले अगाडि समाजलाई के नीति दिन्छ, त्यो समाज चाहिँ उसलाई क्षणिक बनाउन र स्थिर बनाउन त्यो समाजभित्र हुन्छ. उहाँ कुन समाजमा पुग्नु भएको छ, अनि समाजमा कस्ता छन् व्यक्ति, यदि अब त्यस्तै खालकै छन् भनेदेखि त उहाँको चलेर गयो जीवन.
तर साधुको केही बिहान ठिक छ एकछिन एक्सर्साइज योगिक जोकिङ सेकिङ सबै गर्न एकछिन उचा त्यो के अरे फाइटिङ ब्रुसलीमा हान्ने म यस्तो खाने म उस्तो गर्ने त्यस्तो गर्ने इन्द्रजाल पढेर चाहिँ तपाईँको त्यो म एकछिन भूत बोलाउँछु भन्ने भूतसँग बिहे गर्ने लभ गर्ने होइन भूत भनेको हावा हावा हावासँग होइन लभ तर सबैले लभ गर्छन् उसलाई किन भनेदेखि ऊ भित्र छैन भनेदेखि बाँच्दैन भन्नाले भूतसँग लभ तपाईँको पनि छ त्यसो यो संसारको भूत प्राणी हुन् प्राणी भनेका मनुष्य पनि हुन् पशु प्राणी सबै हुन् सबै नभइकन संसार हुँदैन भूत भनेको वास्तविक संस्कृतमा अर्थ त्यो त्यसको अर्थ अर्को आउँछ नभए त्यो मरेको आत्मालाई प्रेत आत्मा भनेर भनिन्छ त्यो समय नआइकन मरेकोलाई प्रेत आत्मा भनिन्छ भूत भनेको अर्थै हो साधुले जान्न जान्दैन सर्वप्रथम त जानु भने लगाउँदैन अर्थ भूत भनेको जङ्गम प्राणीलाई चराचरभित्र हुने मनुष्य हुने या किट पतङ हुन् सबैलाई भूत भनिन्छ अनि त्यो भूतभित्र म पनि छु एउटा अनि मैले प्राण त्यो तिनीहरूभित्र भएको प्राण पनि मेरै प्राण जस्तो मैले प्यार नगरिकन प्रेम नगरिकन कसले गर्नु नि तपाईँको चाहिँ अहिलेसम्म प्रेम परेको छ कि छैन प्रेम त मेरो परिगयो नि प्रभु ईश्वरसँग पर्ने अरूसँग कोसँग पर्ने आफ्नै आत्मासँग पर्यो त्यही हो अनि त्यसलाई जान्नका लागि यो अष्टाङ योग रूपी उसमा नाउमाथि बसेर चाहिँ म आजभोलि चलिराखेको छु भनेपछि अब तपाईँले अहिले जुन गरिराख्नु भएको छ होइन धेरैवटा आसनहरू धेरैवटा त्यस्ता किकहरू दुई चारवटा होइन तपाईँले धेरैवटा किक देखाउनुहुन्छ भनेपछि दुई सयवटा आसनका रूपमा बिहान बेलुका किक देखाउने मात्रै के पुरा किक हान्नै सिकाउँछु हान्नै सिकाउनुहुन्छ हजुर जस्तो तपाईँले जति बोलेर भन्दा पनि गरेर देखाउनुहुन्छ यो हामी सबैले देखेको कुरा हो त्यो किकले चाहिँ प्रभु रोगलाई लाग्छ नि त रोग रूपी राक्षस हुँदैन त्यो अहिले त के छ भनेदेखि आडम्बर छ बाबाहरू पनि बाहिरबाट पण्डाहरू धेरै भएर आएका हुन्छन् होइन इन्द्रजालसाल अलिअलि यसो अध्ययन साईमुन्द्रीको हल्का होइन पञ्चाङ्गुली साधन गरौँ अनि दुनियाँलाई भ्रमित पारौँ भ्रमित पार अलिकति ठगो आफ्नो स्वार्थ भयो अनि मुखमे राम बगलमै छुरा यता त छुरा हानिरहेको छ बगलमा त किन भन्नुहुन्छ भने भुँडी भर्नका लागि त्यत्रो ठुलो आपत्ति छैन भिक्षाम देवी भनेर एउटा घरमा गएर एक मानु मागो भने पुगिहाल्छ त्यो पनि तिन दिनलाई साधुलाई किन भनेदेखि दो प्रकार से प्राणी जिताए दो प्रकार प्रकारकै मनुष्य हो त्यही भनेर भन्थे एकजना उसले किन भन्छ दुई प्रकारका मनुष्य हुन्छन् अरे र हुन्छन् पनि यो हेर्नुभयो भनेदेखि एउटा खानाका लागि बाँचेको हुन्छ र एउटा बाँच्नका लागि खाएको हुन्छ तपाईँले बाँच्नको लागि खाँदै हुनुहुन्छ कि खानाको लागि बाँच्नको लागि खाँदैछु किन भन्नुहुन्छ भने अहिले एक वर्षदेखि भात र नुन चाहिँ खाँदै छैन हल्का रोटी खाँदैछ दुध खाँदैछ हल्का भरिसके बाँच्नको लागि खाने अब धेरै खाएर के गर्ने त्यो खाएर यताबाट खायो यता हगो सकियो त त्यति त हो नि भनेपछि अब तपाईँले अहिले जुन यसरी गरिराख्नु भएको छ होइन कति कठिनाइहरू कतिको आइराखेका छन् कठिनाइ त अब यो संसार हो संसारमा कठिनाइ बिनाको जीवन छैन साधु त अझै दुईपट्टिको तरवार भएको ओ दुईपट्टिको धार भएको तरवार हो कबीरदास सन्त कबीरदासज्यूले एउटा दुवा भन्नुभयो रहेछ त्यसमा के छ भने साधु मार्ग यौँ खडी ज्यौँ खाँडेकै दु धार खाँडमा जुन दुई तर्फ तरवारमा दुईपट्टिको धारमा छ हिले डोले कटम हरे साधुको जीवन त्यो छ होइन अब साधु सन्त भनेको त एकदमै अब यो अहिलेको परिस्थितिमा होइन कसरी हुन्छ धेरै संसारलाई नै केही गरौँ आध्यात्मिक हिसाबमा सबैलाई चाहिँ रोग व्याध नलागोस् भनेर यसरी योगा पनि सिकाउनुहुन्छ सबै गर्नुहुन्छ र अब कतिपय अहिले बाबाहरू भाइरल पनि भइरहेको अवस्था छ होइन अब काठमाडौँकै अगर बाबालाई नै अब डाइरेक्ट रूपमा भन्नुपर्दा तपाईँको सन्देश के जान्छ अब उहाँको उहाँलाई म भरिसके साधु हुनुहुन्छ र साधु नै हो उहाँ भनेदेखि चाहिँ भाइरल हुनेकै काम नगरौँ मान्छेलाई आफूले जाने ज्ञान र मोक्ष तत्त्व के हो साधुले भरिसके मोक्ष तत्त्व जान्नुपर्ने किन हुन्छ भने मोक्ष भनेको मुक्त स्वतन्त्रता वास्तविक स्वतन्त्रता के होइन त्यो आफूले आफ्नो तत्त्वलाई जानेर उहाँलाई अर्कालाई शिक्षा दिनका लागि अब यदि उहाँलाई शिक्षा दिनका लागि त्यस्तो खालको आवश्यकता परेको त अर्कै कुरो तर शिक्षा दिनलाई कुनै जोखिम आवश्यकताको कुरो छैन जोखिम त सिकाइन्छ मात्रै स्कुलमा नाटकका रूपमा भारतीय विद्यार्थीहरूले प्रदर्शन गर्छन् उहाँ गएर किन त्यो प्रदर्शन भनेको चाहिँ तपाईँको अब कला देखाउन पाइन्छ कहीँ गएर होइन कला देखाउन तर बसिसकेपछि कलाका आवश्यकता ती ठुला त्यस्ता खालका कलाका छैन वास्तविकता के हो त्यो उहाँलाई जनाउँला साधु हुनुहुन्छ अब उहाँ र साधु विचारधारा हो भनेदेखि अब अरू हो भनेदेखि उहाँका मतान्तरका म जान्दिनँ भनेपछि अब तपाईँ गीत कतिको गाउनुहुन्छ गीत त यो गलो सानैदेखि गाउँ त राम्रो इच्छा लाग्थ्यो गीत गाउँ त तर सानैदेखि गीत त्यति साह्रै गाइएन गलाले गर्दाखेरि ठुलो भएछ अहिले पनि भजनहरू चाहिँ घरिघरि एउटा गीत चाहिँ गाइदिनु न गीत त अब मलाई जुन भए पनि तपाईँलाई मनपर्ने एउटा न एउटा त हुन्छ मान्छेलाई मनपर्ने होइन गीत त मलाई अब त्यो बिर्सिसक्यो अङ्ग्रेजीहरू त आउँदैन भजनसम्म यसो
अभ्यास गर्न सकिन्छ एक दुईवटा आफैले यसो लेख लेखेको एउटा भजन यसो सुनाउन सकिन्छ हल्का छोटो ए शिव शम्भु शङ्कर कैलासवासी ईश्वर हे प्राणनाथ परमेश्वर हृदय भित्र बास गर धन र दौलत चाहिँदैन स्वर्गको सुख केही होइन एकचोटि मात्र दर्शन देऊ मुक्ति र भुक्ति चाहिँदैन हे नाथ दयाका सागर यो भव सागर पार गर हे प्राणनाथ परमेश्वर हृदय भित्र बास गर पाप र पुण्यको फल भोग्न स्वर्ग र नरक धाउँछन् म को हुँ आफै थाहा छैन ईश्वरको अर्थ लाउँछन् हुन्छ बाबाले यति मिठो स्वर छ बाबाको होइन बाबा एकदम मल्टी ट्यालेन्ट हुनुहुन्छ सबै कुरा हार्मोनी पनि अलिअलि भेटियो भनेदेखि भजन कहिलेकाहीँ अभिनय गर्ने आफै गर्नु हुँदो रहेछ होइन जस्तो जुन तपाईँको त्यो भयङ्कर रूप थियो नि अघि अघि डर लाग्ने खालको हो त्यो हिसाबको एउटा अभिनय थोरै त्यो त यसो छ कि अब त्यसै अभिनय भनेका अभिनय भनेका अनि यो के र हुन्छ नि अभिनय सबै गर्न जानिन्छ कुनै प्रकारको अघि हजुरहरू जुन बाबाजीको स्वरूपलाई पनि हेर्नुभयो पहिले म पनि कुनै समयमा उहाँभन्दा पनि धेरै जोखिम थिएँ तर के हुँदो रहेछ भनेदेखि त्यो समय आउँदै गएपछि अभिनय तर त्यो समय आएका बेला हुन्छ जस्तै रिसाइकल कोही आयो भनेदेखि अब न्यू खोजी आउँछन् नि त यहाँ त के छ बाबाजी भए ठाउँमा त बुटी धतुरो पाइन्छ होइन ए बाबाजी ए अब मान्दै त भुर दिउँ भनेर भन्नुपर्छ अब अलिक डर लाग्दो भएर अलिक अनुहारलाई बनाइएन भनेदेखि त अब त्यो त्यसले पनि नभएदेखि भरे उयो गर्छ अनि अलिक एकरो भएर हेर अलिक डर लाग्यो आँखा तन्काएपछि अब यी यस्तै हुन्छन् अभिनय भनेको तपाईँले कसरी चाहिँ जस्तो कोही मान्छे आयो तपाईँलाई धम्क्याउन पाँचजना सातजना आयो होइन हजुर तपाईँलाई त्यतिखेर के गर्नुहुन्छ सातजना ल बाबा होइन उहाँहरूलाई म पहिले सामदाम दण्ड भेटका नीति केही गर्दा पनि मानेन केही मार्दैन भनेदेखि सुब्बाहरू माथि अब शङ्ख सभामा जन्मिएको परियो त्यो के अरे फेजा चाक्ती भएन भनेदेखि त के गर्ने डन्ठालाई दिएर पनि पढाउ पठाउनु गर अनि यसो अस्ति एकखेप तपाईँको एउटा ठुटे दाग देखाउनु पऱ्यो न भाइ यहाँ पाँच सातजनाले घेरेर एट्याक गरिगए अब एक्लोसी साह्रो पक्रेँ भनेदेखि त हामीहाल्छन् न उता फुर्तिर यताउता भएको हुँदा र दुई चारको योगासन देखाउँदा तर्से लानु पनि होइन यो साह्रो अचम्मको आएछ भनेर तर के छ भने ठुटे दाग पनि पक्रिनु पर्दो रहेछ कहिलेकाहीँ हो त्यसो भनिदिनुपर्छ कहिलेकाहीँ नभए के ज्यान बचाउनुलाई तपाईँले थर्काउन चाहिँ कसरी थर्काउनुहुन्थ्यो एकचोटि त्यो अब यो त थर्काउँदाखेरि त्यो के अरे एउटा तपाईँको सोले फिल्ममा अरे सामा लगाउस् पे गोली त्यसरी दिनुपर्छ नि त्यो सोले फिल्ममा अमिताभ बच्चनज्यू हेर्दा बाँधेर त्यो गब्बर सिंहज्यूले भन्नुहुन्थ्यो नि पहिले कुनै समय मलाई अलिकति फिल्म देखाइदियो गब्बर सिंहको चाहिँ नेपाली गब्बर सिंह जस्तो नेपालमा चाहिँ गब्बर सिंहले नेपाली फिल्म खेलेको भए भैया ढाकाका छातीमा समातेर लाताले हाल्न भक्क भनेर भनिसकेपछि कहिले त्यो सबै मान्छे अलिकति उहाँको जुन सोले फिल्मको गुन्डा हुनुहुन्थ्यो उहाँ चाहिँ नेपालमा फिल्म खेल्नुभयो नेपालमा फिल्म अब उहाँको चाहिँ अब के छ भन्नुहुन्छ नेपालमा फिल्म खेल्न आउनुभएको छ हजुरलाई एउटा छोटै कथा भनेर त्यहाँ प्रतिर दुईवटा कुकुर रहेछन् ती कुकुरका छाउरा ती बाँधेका रहेछन् अब एउटा दसको नोटको पर्थ्यो कुरोमा रहेछ त्यहाँदेखि तपाईँको त्यो धरानको पर्तिरपट्टि कवाडा फ्याँके ठाउँमा त्यहाँदेखि धरानमा सोले फिल्म चलिरहेको थियो त्यो कुकुरका छेउ बाजेको छ म एक दिन त्यहाँ पुगेँ त्यहाँ पुगेपछि अब कुकुर छ बाजेपछि किन बाजेको बाबु हो भनेर सोधेको त दसको नोट भेटेर चाहिँ अनि अङ्कल चाहिँ मैले एउटा त्यो दसको नोट मैले पहिले भेटेको भने उसले तान्दो रहेछ अनि त्यसले पनि तान्दो रहेछ त्यो दसको नोट अर्कोले पनि मैले भेटेको अङ्कल चाहिँ यसले मलाई दिँदैन मेरो खोज्दैछ भनेर कुकुरको बच्चाले हजुर कुकुरको बच्चाले अनि मैले यसो विचार गरेँ त्यही भएर अलिक पर्तिर जुलाबीको दोकानमा लगेर दस रुपियाँ पाँच पाँच रुपियाँको बिचा जुलाबी किनेर खोज्याउँदा बाबु हो तिमीहरू बाज्नु हुँदैन नबाज भनेर पर्तिर सम्झाएर लिएर गएँ जुलाबी सकिएको रहेछ अचानक त्यो माडवारी बासमा अनि गणेश टाकेजीमा अब तपाईँको त्यो सोले फिल्म चलिराखेको त्यो कुकुरले टिकट काटिदिएँ दुइटा मात्रै टिकट आयो छाउरालाई भित्र पठाइदिएँ म बाहिर नै बसिरहेको थिएँ त्यो भित्रपट्टि के भएछ भनेदेखि त्यो सिनमा चाहिँ अब त्यो नेपाली फिल्म चलाउँदो रहेछ त्यसले चाहिँ त्यो चाहिँ नेपाली फिल्मको गब्बर सिंह छ कुकुरका छाउरालाई चाहिँ कुकुर पहिले माउ पसे एउटा पहिले त म यहाँ के अरे त्यो एउटा कुकुरको माउ पसेको थियो त्यसलाई चाहिँ भित्रबाट ऊ हस्याङ्ग्र फस्याङ्ग्र आउँदै रहेछ भित्रबाट अब किन आएको अङ्कल चाहिँ तपाईँ यसरी हस्याङ्ग्र फस्याङ भन्दाखेरि त भित्र त गोली हानिरहेको छ गोली चलिरहेको छ भनेर भन्दा के भयो त्यसो भन्दाखेरि भित्र गब्बर सिंह रहेछन् दुइटा त्यो
डुप्लिकेट अमिताभ बच्चन चाहिँ राजेश हमालजीलाई मलाई दिइआएछन् क्या त्यतिखेर चाहिँ. अनि त्यो हाम्रो अर्को सेवा श्रेष्ठजी हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ धर्मेन्द्रको रूप दिएछन्. हेर्नुहोस् है, अब अहिले सोधेको ऊ हसाङ र फसाङ गरेर आउँदाखेरि भित्र त हाइट के भयो भनेको त्यो बसन्ती नाचिन. अनि ननाच्दाखेरि बसन्ती नाच भन्दै गबर सिंहले हे बसन्ती नाच भने अब उसले मारो नि त आफ्नो त्यो दुवालीले हान्यो नि. त्यतिखेर हान्दाखेरि त्यो धर्मेन्द्रलाई अब बाँधिराखेकालाई अब उता झ्वाँकी मान्छे अब ऊ चाहिँ धर्मेन्द्र झ्वाँकी मान्छे उयो बाँधेको पछाडिबाट हातमा पत्ता कसेर बसन्ती ती कुकुरहरूको छेउमा ननाच भनेर अब उहाँको आवाज त्यस्तो निस्किसकेपछि अब यता के भन्छ अब त ऊ चाहिँ भन्दाखेरि गबर सिंह हो सामा हान्छ तिनवटा कुकुरलाई गोली भनेर अब भनेपछि त्यसो भनेको हुन्छ उसले. अब त्यो देखेर बाहिर कुकुर डराले आएको हुन्छ, त्यो बचाएपछि कुकुरका छाउरा पनि भित्र जान्छन् होइन. अनि भित्र गइसकेर उनीहरूले चाहिँ विचार गर्छन् अब अघि कुकुरलाई त कुकुर बाउ कुकुर काका आएको कोही काका बाउ उनीहरूको पर्ने आएको थियो त्यसलाई चाहिँ अब सिटमाथि बसेर राख्दाखेरि उहाँबाट देख्यो होला धर्मेन्द्रले. अनि बसन्ती ननाच भनौँ कसरी ननाच्ती रहेछ बसन्ती भनेर उसको पारा चाहिँ त्यो माथि बालकोनीको त्यो सिटमुनि बसेछ. त्योमा त बालकोनी पनि होइन डिस्कल चल्छ, ड्रेस कल चल्छ म त धरानको त्यो उसमा पहिले सानामा हामीले थाहा पाएको लुकेर हेर्छु त्यसले देख्दैन बसन्ती नाच्छ अनि मजाले नाचेको हेर्छु भने अघि ननाच भनेको थियो. अनि बसन्ती नाचिन भने फिल्म किन हेर्ने भनेर ऊ चाहिँ निस्केको बाहिर अनि म हेर्दिनँ भनेर ऊ निस्केको. अब ऊ टिकट र तिनजना पसेका भरे त्यो उसलाई चाहिँ अब लगायो रिस उठेछ भरे अन्तिममा. अब बसन्ती त नाची सबै थोक भइसक्यो ती छाउराले मुनिबाट अब हेरेँ हेरेपछि त्यतिखेर के भन्छ अब उताबाट गबर सिंह चाहिँ भन्नुहुन्छ भनेदेखि त्यो गबर सिंह चाहिँ त्यो सुनिल थापा चाहिँ गबर सिंह के त्यतिखेरको. अनि अब उसले चाहिँ अरे शर्मा त्यो लगा त कुकुरलाई निसाना भनेर भन्दाखेरि त ला कु सिटमुनि पनि कुकुर देखेछ भनेर सिटमुनि देखेछ गबरले भनेर कुदेर बाहिर निस्केछ अरे. अनि बाहिर निस्केपछि पडङ्की पडङ दुई थप्पड खाएछ अरे त्यसले, अहिले कुकुरबाट खाइरहेको थियो अनि फेरि खाएछन् अरे उनीहरू. अनि तिमीहरूको भाग्यमा रहेछ भनेर छ र त्यो गइरहेको थियो अरे. हो त्यस्तै पाराको मात्रै यो संसार हो होइन. अब हजुरहरू अलिकति सोधिहाल्नु भएर एउटा सानो जोक्स बनाएर बनिदिएको ठिक छ. एकदमै रमाइलो कुरा छ, रमाइलो जोक्स हो यो होइन. तपाईँ सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ, एकदमै तपाईँमा धेरै कला छन्. तपाईँ यसरी आसन गर्नुहुन्छ, यसरी योग देखाउनुहुन्छ, तपाईँ अभिनय गर्नुहुन्छ, तपाईँ गीत गाउनुहुन्छ, तपाईँले नजानेको केही छैन. तपाईँ बोल्न पनि अब राम्रो बोल्नुहुन्छ, कसरी शिष्टाचारको हिसाबले बोल्न जान्नुहुन्छ होइन. अब तपाईँले यो नयाँ आउने जस्तो भाइरल हुने बाबाहरूको लागि पनि तपाईँले एउटा ज्ञान दिइसक्नु भएको छ, तपाईँ ज्ञानको भण्डार हुनुहुन्छ होइन. अब तपाईँले एउटा चाहिँ किक चाहिँ यता उसमा हुन्छ नि यो बाहिर हजुर बाहिर अब बाहिर किक भन्दाखेरि जोकिङ यहीँ जोकिङ रूपी अब पर त हुँदैन जोकिङ रूपी किक हो हाम्रो त होइन. अब तपाईँको अब के छ भन्छ नि हामी त अब त्यसरी किक होइन, पहिले एकछिन उफ्रिने पाफ्रिने यही नै यौगिक जोकिङभित्र पनि पर्छ नि होइन. अब उफेर पनि दिन सकिन्छ त्यस्तो कुरो होइन, पछाडि अगाडि सबै यो पछाडि ढाड लग्न सक्नुहुन्छ, ढाड पुरै भुइँमै थियो. अहिले मैले पछाडिपट्टि अब अलिक अभ्यास भइसकेको छैन, बिस्तारै बिस्तारै त्यसपछि अब अलिक अभ्यास हुँदैछ. अलिक शरीर मेरो पछाडि ढाडा अलिक दुख्ने यो पुरा यो पनि पुरा खोल्दैन त्यो आसनलाई. भू सम्प्रेषण आसन भू सम्प्रेषण भनिन्छ, भू नमन समान मात्रै पुगिन्छ हामी सम्प्रेषणमा. जस्तो त्यो जुन अघिको कथा थियो नि हामीले सुनेको हजुर, त्यो गुन्डालाई चाहिँ दुईपट्टिबाट गुन्डा आए हजुर. त्यतिखेर हाम्रो राय समाल अमिताभ बच्चन हाम्रो नेपालको राय समाल र चाहिँ शिव श्रेष्ठ धर्मेन्द्र हजुर सुनिल थापा गोबरलाई कसरी हाने. अब त्यो त कुरै छोड्दिनँ, त्यो अब सुनिल थापाको कुटाइ हो. सुनिल थापालाई के अरे त्यो अब एउटा ऊ छ नि सौ सुनार कि एक लोहार कि अब अरूले दसवटा एकछिन एकछिन पर्छ अब सायद सुनारे टक्क टक्क पार्छ अरे. अब ऊ सुनिल थापाले अब भक्कति गयो रिसाएको थियो एउटा कुनै कुन फिल्ममा उसलाई चाहिँ डुप्लिकेट गुन्डा बनाइदिएछन् कि हजुर सुनिल थापाजीलाई. अनि अब उहाँले चाहिँ के गर्नुहुन्छ भने त्यो गुन्डालाई चाहिँ खोर्सानी चबाउँदो रहेछ, उहाँले चाहिँ त्यो खोर्सानी पिरो हुन्छ भनेर बिडीको मुठो चबाउनु हुँदो रहेछ उहाँले चाहिँ. किनभनेदेखि त बिडीको मुठो चबाएपछि यता सुर्ती पनि तान्नु परेन, खैनी पनि खानु परेन होइन.
त्यस्तो रहेछ अब उहाँको चाहिँ त्यो यही भएको छ अब भन्न त अब के गर्ने साथीले धेरै जोकिङ गर भन्दा मलाई पनि भनेर फेरि भरे उडाउला नि होइन जोकिङ होइन हाम्रो यो चाहिँ अब बिहान बिहान बेलुका यसरी हजुरलाई एकदम अब तपाईँहरूलाई त म उड्न पनि सिकाउँछु अहिले हेर्नु होला पुतली जस्तै कस्तो मजाले उड्नु सेक्सनमा यी यिनीहरू चाहिँ अब हामी बिहानै जोगिङभित्र पर्छन् यी आर्मी हुन होइन म आर्मीमै भर्ती भएर छोडेको मान्छे है आर्मीका भन्दै हुनुहुन्छ नि जस्तो हजुर आर्मीको जस्तो पोज अब यो आर्मीहरूलाई पनि यी यिनीहरू चाहिँ आर्मीहरूमा धेरै जस्तो खेलाइन्छन् होइन आर्मीहरूको लागि पनि काम आउँछ यो सबै आसन योगा सिद्धान्तभित्रै पर्छ यी सबै आसनहरू अब तपाईँलाई हर तपाईँको शरीरको ब्यालेन्स बनाउनुको लागि गरुडासन अब यहाँ यी बाङ्गियो यी बटारियो यी हेर्नुहोस् लहर जस्तो मान्छे प्रोस्टेटको बिमारी भएकोले मात्रै गर्नु हुँदैन अरू सबैलाई फाइदा लहर जस्तो भएर यसरी उभिएको एउटा खुट्टा आरामले आरामले सकिन्छ अब तपाईँलाई नमस्कार आसन पहिले पहिलेको समयमा रावण कुम्भ कर्णालीहरूले एक पादमा उभिएर यी नमस्कार आरोग्य आसन अनन्त आरोग्य एकदमै धेरै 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 साह्रै धेरै कला अनि साह्रै धेरै चाहिँ ज्ञानको भण्डार हुनुहुन्छ तपाईँ होइन अभिनय पनि त्यति राम्रो गर्नुहुँदो रहेछ यो त एउटा हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद अब यसरी नै दिन बित्दैछ अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई तपाईँलाई कतिको गाह्रो छ कसैले सहयोग गर्न मन लाग्नेहरूलाई सहयोग गर्न भन्नुहुन्छ अहिलेसम्म त अब त्यति भन्न त खोज्दै पनि छ किन एकैचोटि भन्नलाई पनि अप्ठ्यारो अलिक अप्ठ्यारो हुन त म त्यति साह्रै ज्ञानी मान्छे पनि होइन त्यसरी आफूलाई ज्ञानी भनेर हिँड्न पनि विद्वानहरूले भरिसके जानु भनेदेखि न थापा सरहरूकोले समयमा कला भनेको समयमा प्रदर्शन पनि गर्नुपर्ने अन्तिममा अब भरिसके त सहयोग गर्न इच्छा अब अलिकति कहिलेकाहीँ जोगी हुँ काम अरू केही पनि छैन माग्न त्यति हिँड्दैन यहीँ व्यवस्थापन गरौँ भनेर बसेको हुन्छ केही उपाय नहुँदाखेरि हुन्छ कहिलेकाहीँ अलिअलि अलिअलि सहयोग गर्छन् इच्छा हुनेहरूले सहयोग गर्न सक्छ पछाडि यहाँ बनाउने नि पछाडि त व्यवस्थित हिसाबले हामी सदस्य पनि बनाउने गर्छौँ तर अहिले पनि सहयोग गर्ने इच्छा हुनेहरू कोही छन् भनेदेखि यसो जीवन चलाउने हो कतै हिँड्दै त्यति साह्रै अलिक समयसम्म मुस्किल मुस्किलै छ सहयोग गरिदिनु होला सहयोग गर्न चाहनेहरूले होइन हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद है हजुर यो ठाउँको नाम अनि तपाईँको आफ्नो नाम भनिदिनु त मेरो रूप र भेष देखि नभुलनुहोस् यो रहेछ साधु भनी के थाहा छ डाकु चोर फटाहा कातिल हुँ कि मै पनि मेरो वास्तविक चाहिँ म नाम किन भन्छ भने साधुका नाम हुँदैन नाम पद थर सबै मान अभिमान इत्यादि सबै त्यागिसकेर भइसकेपछि मात्रै साधु हुन्छ अरे जङ्गी बाबा भन्छन् सबैले र हजुरहरूलाई अन्तिममा पनि म सबैलाई यही भन्न चाहन्छु कि कसैले पनि भ्रमादिमा नपर्ने कोही साधु सन्त महाराजहरू पनि हुनुहुन्छ अरे भरिसके सबैलाई यो संसार साधु सबैको पिता समान ज्ञानी हुनुपर्छ भन्ने छ सबैले गुरु भन्छन् गुरु भएपछि सबैको मान्यता हुनुपर्ने र उहाँहरूले सत्शिक्षा दिनको लागि आग्रह गर्दछु म हुन्छ धेरै धेरै धन्यवाद ल